Hello everyone, welcome to the new topic discussion. आज हामी डिस्कस गरौँ हेमोफिलिया एन्ड इनहेरिटेड कोआगुलेसन डिफेक्ट्स, यसको टाइप्सहरू के हुन्छ र ल्याब डायग्नोसिस कसरी गर्न सकिन्छ भन्ने कुराहरू। यो हेमाटोलोजीमा मोस्ट इम्पोर्टेन्ट छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इनहेरिटेड कोआगुलेसन डिफेक्ट्स आर जेनेटिकली डिटरमाइन्ड डिसअर्डर क्यारेक्टराइज बाई डिफिसियन्सी और डिसफङ्सन अफ वान अर मोर प्लाज्मा कोआगुलेसन फ्याक्टर्स। एउटा जेनेटिक डिसअर्डर हो होइन, जेनेटिकली डिटरमाइन्ड डिसअर्डर हो। केले क्यारेक्टराइज गरेको हुन्छ त भन्दाखेरि कुनै एउटा भन्दा बढी प्लाज्मा कोआगुलेसन फ्याक्टर डिफिसियन्सीको कारणले गर्दाखेरि लिडिङ टु डिफेक्टिभ सेकेन्डरी हेमोस्टासिस हुनबाट चाहिँ के गराउँछ त एउटा डिफेक्टिभ सेकेन्डरी हेमोस्टासिस गराउँछ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इनहेरिटेड कोआगुलेसन डिफेक्ट भन्छौँ है त। दिज डिसअर्डर्स युजुअली प्रेजेन्ट विथ डिप टिस्यु ब्लिडिङ सच एज हेमार्थ्रोसिस एन्ड मसल हेमाटोमासहरूमा चाहिँ के हुन्छ त यो कन्डिसनहरू देख्न सकिन्छ। हेमोफिलिया इज द मोस्ट इम्पोर्टेन्ट इनहेरिटेड कोआगुलेसन डिसअर्डर हो भने एन्ड कन्स्टिट्युट्स अ मेजर ग्रुप एमङ कन्जेनाइटल ब्लिडिङ डिसअर्डरको चाहिँ हेमोफिलियाले एउटा चाहिँ मेजर ग्रुप चाहिँ कन्स्टिट्युट गर्ने काम गर्छ। डेफिनेसन अफ हेमोफिलिया भनेको के हो? हेमोफिलिया इज एन एक्स-लिङ्क्ड रिसेसिभ इन इनहेरिटेड ब्लिडिङ डिसअर्डर। इनहेरिटेड ब्लिडिङ डिसअर्डरको चाहिँ एक्स-लिङ्क्ड रिसेसिभ हो। केले कज गर्छ त भन्दाखेरि डिफिसियन्सी अफ अ स्पेसिफिक कोआगुलेसन फ्याक्टर रिजल्टिङ इन प्रोलङ्ग ब्लिडिङ ड्यू टु द डिफेक्टिभ फाइब्रिन क्लट फर्मेसन हुन नदिएर चाहिँ के गर्छ त यसले हेमोफिलिया कज गर्ने काम गर्छ। क्लासिफिकेसन अफ इनहेरिटेड कोआगुलेसन डिफेक्ट्स। अब कोआगुलेसन डिफेक्टहरू चाहिँ कसरी हामीले क्लासिफाई गर्ने भन्ने कुराहरू छ। एउटा छ हाम्रो हेमोफिलिया होइन, हेमोफिलिया छ। हेमोफिलियाको डिफिनेसन दिइसक्यो नि, एक्स-लिङ्क्ड रिसेसिभ इनहेरिटेड ब्लिडिङ डिसअर्डर हो भन्ने कुराहरू। र हेमोफिलिया कति टाइपको हुन्छ त भन्दाखेरि हेमोफिलिया ए, हेमोफिलिया बी, हेमोफिलिया सी। हेमोफिलिया ए भनेको फ्याक्टर 8 डिफिसियन्सी, हेमोफिलिया बी भनेको क्रिसमस डिजिज भन्छ जसलाई चाहिँ फ्याक्टर 9 डिफिसियन्सी हो, र हेमोफिलिया सी भनेको फ्याक्टर 11 डिफिसियन्सी हो। रेयर हुन्छ तर यो चाहिँ के हो त भन्दाखेरि अटोजोमल हो, एक्स-लिङ्क्ड रिसेसिभ होइन कि अटोजोमल इनहेरिटेड हो। अदर इनहेरिटेड कोआगुलेसन फ्याक्टर डिफिसियन्सीहरू के छ त भन्दाखेरि फ्याक्टर 7, फ्याक्टर 10, फ्याक्टर 5, फ्याक्टर 2, फ्याक्टर 13 र von Willebrand डिजिजहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि यो इनहेरिटेड डिजिजभित्र पर्छ, इनहेरिटेड कोआगुलेसन डिसअर्डरभित्र पर्छ है त। फ्याक्टर 7 डिफिसियन्सी, फ्याक्टर 10 डिफिसियन्सी, फ्याक्टर 5 डिफिसियन्सी, फ्याक्टर 2 डिफिसियन्सी, फ्याक्टर 13 डिफिसियन्सी र von Willebrand डिजिज। हेमोफिलियाको बारेमा भनौँ भने हेमोफिलिया ए भनेको एक्स-लिङ्क्ड रिसेसिभ डिसअर्डर हो कज बाई डिफिसियन्सी अफ फ्याक्टर 8। फ्याक्टर 8 को कारणले भएको छ भने फ्याक्टरले 8 छ तर एक्स-लिङ्क्ड रिसेसिभ छ भने त्यसलाई हेमोफिलिया ए भन्दैन। इम्पेयर्ड इन्ट्रिन्सिक पाथवे कोआगुलेसनमा चाहिँ के गर्छ त इम्पेयरिङ ल्याउँछ। जेनेटिक भनेको एक्स-लिङ्क्ड रिसेसिभ भइहाल्यो, इफेक्ट मेललाई बढी इफेक्ट गर्छ, फिमेललाई क्यारियर्सको रूपमा हुन्छ। एक्स-लिङ्क्ड रिसेसिभ भएको कारणले हाम्रो मेललाई बढी इफेक्ट गर्ने र फिमेल चाहिँ क्यारियरको रूपमा बसेको हुन्छ। क्लिनिकल फिचर्स कस्तो देखाउँछ त भन्दाखेरि हेमार्थ्रोसिस, नी, एङ्कल, एल्बो, मसल हेमाटोमास होइन, प्रोलङ्ग ब्लिडिङ आफ्टर ट्रामा अर सर्जरी, इन्ट्राक्रेनियल हेमोरेज सिभियर केसेसहरूमा देख्न सकिन्छ भने यसको ल्याब डायग्नोसिस कसरी गर्ने त भन्दाखेरि हेमोफिलियाएको ब्लिडिङ टाइम नर्मल हुन्छ, प्लेटलेट काउन्ट नर्मल हुन्छ, पिटी नर्मल हुन्छ, तर एपिटिटी चाहिँ के हुन्छ त प्रोलङ्ड हुन्छ। किनभने फ्याक्टर 8 ले केमा रोल खेल्छ त भन्दाखेरि हाम्रो इन्ट्रिन्सिक पाथवेमा रोल खेल्छ। इन्ट्रिन्सिक पाथवेमा रोल खेल्ने भन्नाले इन्ट्रिन्सिकको लागि कुन टेस्ट हुन्छ त एपिटिटी हुन्छ। सो त्यो चाहिँ प्रोलङ्ड हुनेको थ्रोम्बिन टाइम चाहिँ नर्मल हुन्छ। कन्फर्मेटिभ टेस्ट कसरी गर्न सकिन्छ त भन्दाखेरि फ्याक्टर 8 एसए डिक्रिज हुन्छ होइन, र मिक्सिङ स्टडी गरियो भने करेक्सन सिन हुन्छ। फ्याक्टर डिफिसियन्सी प्लाज्माहरू युज गरियो भने चाहिँ त्यसमा करेक्सन सिन भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि कन्फर्मेटिभ टेस्ट भनेर भन्छौँ। सिभिरिटी बेस्ड अन फ्याक्टर 8 लेभल भन्ने कुराहरू हुन्छ। यो फ्याक्टर एसए गर्दाखेरि जस्तो लेस देन 1% छ भने चाहिँ सिभियर हुन्छ भने 1 to 5% छ भने मोडरेट र 5 to 40% छ भने माइल्ड हुन्छ भन्ने कुराहरू यो लेभलको आधारमा चाहिँ ग्रेडिङ गरिएको हुन्छ। यसै गरी चाहिँ हाम्रो हेमोफिलिया बी, क्रिसमस डिजिज पनि भन्छ जसलाई चाहिँ
हेमोफिलिया बी चाहिँ एक्स लिङ्क रिसेसिभ डिसअर्डर नै हो ड्यु टु द फ्याक्टर 9 डिफिसियन्सीको कारणले। क्लिनिकल फिचर्स सिमिलर टु हेमोफिलिया नै हुन्छ भने क्लिनिकल्ली इन्डिस्टिङ्ग्विसेबल हुन्छ। अनि ल्याबोरेटरी डायग्नोसिस गऱ्यो भने ब्लिडिङ टाइम नर्मल हुन्छ, प्लेटलेट काउन्ट नर्मल हुन्छ, पिटी नर्मल, तर एपिटिटी प्रोलङ्ड हुन्छ किनभने फ्याक्टर 9 को काम पनि के हो त भन्दाखेरि हाम्रो इन्ट्रिन्सिक पाथवेमा हेल्प गर्छ र इन्ट्रिन्सिकको लागि एपिटिटी नै गरिन्छ। फ्याक्टर हामीले 9 एसए गऱ्यौँ भने डिक्रिज हुन्छ। डिफ्रेन्सिएसन फ्रम हेमोफिलिया इज डन ओन्ली बाई द फ्याक्टर एसए। फ्याक्टर 9 गऱ्यो भने चाहिँ 9 डिक्रिज हुन्छ हेमोफिलिया बीमा, हेमोफिलिया एमा चाहिँ फ्याक्टर 8 डिफिसियन्सी हुन्छ। फ्याक्टर एसए नगरेसम्म कन्फर्मेटिभ गर्न सकिँदैन। हेमोफिलिया सी फ्याक्टर 11 डिफिसियन्सी, यो के हो त भन्दाखेरि एउटा अटोजोमल रिसेसिभ हो। हेमोफिलिया ए एन्ड बी चाहिँ के हो त भन्दाखेरि एक्स लिङ्क रिसेसिभ हो भने यो चाहिँ के हो त अटोजोमल रिसेसिभ हो। माइल्ड ब्लिडिङ टेन्डेन्सी हुन्छ यसको, सिन इन बोथ मेल एन्ड फिमेलमा देखिन्छ किनभने यो एक्स लिङ्क रिसेसिभ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ल्याबोरेटरी फाइन्डिङ हेर्दाखेरि ब्लिडिङ नर्मल हो, पिटी नर्मल हो, तर एपिटिटी प्रोलङ्ड हुने हो। फ्याक्टर 11 एसए गऱ्यौँ भने चाहिँ यो चाहिँ डिक्रिज हुन्छ भन्ने कुराहरू छ। अदर इनहेरिटेड हेऱ्यौँ भने चाहिँ हाम्रो फ्याक्टर 7 यो अटोजोमल रिसेसिभ हो, एक्सटेन्सिक पाथवेलाई एफेक्ट गर्छ। पिटी प्रोलङ्ड हुन्छ किनभने हामीले एक्सटेन्सिभको लागि कुन चाहिँ गर्छौँ, पिटी गर्छौँ। सो एपिटिटी नर्मल हुने भयो, फ्याक्टर 7 डिक्रिज हुने भयो। फ्याक्टर 10 डिफिसियन्सी हेऱ्यौँ भने चाहिँ एफेक्ट्स कमन पाथवेलाई एफेक्ट गर्छ, सिभियर ब्लिडिङ गराउन सक्छ र पिटी प्रोलङ्ड हुन्छ, एपिटिटी प्रोलङ्ड हुन्छ र फ्याक्टर 10 एसए डिक्रिज हुन्छ। अब यो किन दुइटै प्रोलङ्ड भयो भन्दाखेरि यो कमन पाथवे हो नि त, कमन भएपछि एक्सटेन्सिक र इन्टेन्सिक दुइटै गरिने हो। सो यसमा चाहिँ के हुन्छ, दुइटै प्रोलङ्ड हुन्छ। फ्याक्टर बी डिफिसियन्सी हेऱ्यौँ भने चाहिँ प्यारा हेमोफिलिया पनि भन्छ जसलाई चाहिँ। यसमा चाहिँ पिटी प्रोलङ्ड हुन्छ, एपिटिटी पनि प्रोलङ्ड हुन्छ, टिटी नर्मल हुन्छ भने फ्याक्टर 5 एसए डिक्रिज हुन्छ। फ्याक्टर 2 प्रोथ्रोम्बिन डिफिसियन्सी भन्छ जसलाई चाहिँ पिटी प्रोलङ्ड हुन्छ, एपिटिटी पनि प्रोलङ्ड हुन्छ, फ्याक्टर 2 एसए गऱ्यौँ भने डिक्रिज भएको हुन्छ। फ्याक्टर 13 एसए भनेको चाहिँ यो चाहिँ के हुन्छ त एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। डिलेड ब्लिडिङ गराइदिन्छ यसले चाहिँ, पिटी र एपिटिटी नर्मल हुन्छ, तर एउटा मात्रै अघि चाहिँ डिस्कस गरिसक्यौँ हामीले क्लट सोल्युबिलिटी टेस्ट चाहिँ पोजिटिभ हुन्छ यसमा चाहिँ हेर्दा फ्याक्टर 13 एसएमा। र नेक्स्ट हाम्रो von Willebrand डिजिज, स्पेसली इनहेरिटेड डिफेक्ट हो यसमा। इनहेरिटेड डिफेक्ट यो चाहिँ अटोसोमल डोमिनेन्ट हुन्छ, कमन हो र हाम्रो कम्बाइन्ड प्लेटलेट प्लस कोअगुलेसन डिफेक्ट बोथ हुन्छ यसमा चाहिँ। ल्याबोरेटरी टेस्ट हेऱ्यौँ भने चाहिँ ब्लिडिङ टाइम प्रोलङ्ड हुन्छ, प्लेटलेट काउन्ट नर्मल, पिटी नर्मल, एपिटिटी माइल्डली प्रोलङ्ड हुन्छ भने हाम्रो रिस्टोसिटिन टेस्ट भन्ने चाहिँ एब्नर्मल हुन्छ भने von Willebrand एन्टिजेन हामीले डिटेक्ट गर्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ, डिक्रिज भएको हुन्छ। अब समरी हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हेमोफिलिया एमा बिटी नर्मल हुन्छ, पिटी नर्मल हुन्छ, एपिटिटी बढेको हुन्छ, फ्याक्टर 8 डिक्रिज भएको हुने भयो। हेमोफिलिया बीमा बिटी पिटी नर्मल हुन्छ भने एपिटिटी बढेको हुन्छ, फ्याक्टर 9 हाम्रो डिक्रिज भएको हुन्छ। र फ्याक्टर 7 डिफिसियन्सीमा नर्मल बिटी तर पिटी इन्क्रिज, नर्मल एपिटिटी, फ्याक्टर 7 डिक्रिज। फ्याक्टर 10 मा बिटी नर्मल हुन्छ भने पिटी इन्क्रिज हुन्छ, एपिटी पनि इन्क्रिज हुन्छ, फ्याक्टर 10 डिफिसियन्सी हुन्छ। फ्याक्टर 13 हेऱ्यौँ भने पिटी एपिटिटी नर्मल हुन्छ भने क्लट सोल्युबिलिटी टेस्ट स्पेसल टेस्ट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पोजिटिभ हुन्छ। von Willebrand डिजिज हेऱ्यौँ भने चाहिँ बिटी इन्क्रिज हुन्छ, पिटी नर्मल हुन्छ, माइल्डली इन्क्रिज हुने भनेको एपिटिटी र हाम्रो रेस्टोसिटिन डिक्रिज भएको हुन्छ। डिफ्रेन्स बिट्विन हेमोफिलिया ए एन्ड बी भनिदिएको हुन्छ कहिलेकाहीँ। फ्याक्टर डिफिसियन्ट हुने भनेको चाहिँ हेमोफिलिया एमा 8 हो भने हेमोफिलिया बीमा 9। इनहेरिटेन्स हेऱ्यौँ भने एक्स लिङ्क हुन्छ, ए बी पनि एक्स लिङ्क नै हुन्छ। एपिटिटी हेऱ्यौँ भने प्रोलङ्ड एमा हुन्छ भने बीमा पनि प्रोलङ्ड हुन्छ। ट्रिटमेन्ट हेऱ्यौँ भने फ्याक्टर 13 दिनु पऱ्यो र फ्याक्टर 8 दिनु पऱ्यो, फ्याक्टर 9 दिनु पऱ्यो। यति कुराहरू छ हाम्रो इनहेरिटेड कोअगुलेसन डिफेक्ट अथवा डिसअर्डरमा। सो किप सपोर्टिङ, थ्याङ्क्स फर वाचिङ।